सामाजिक जीवन में अर्थतंत्र में रही हुई जाना राजनैतिक सुव्यवस्था समेत के गंभीर प्रभाव पारने संकेत हम नजीक अनुमान कर सकते। इस रूप से हेखि हमी कोरोना को निंत्रण रोकथाम प्रभावकारी तरीका अगड़ी बढ़ाने पर्ने इसको सरकार ने जस्ता पहल कदमी तात्विक रूप में लिया ती पहल कदमी को हिसाब से हेरा हमी एक सन्तुष्ट होने अवस्था वाले अर्क गंभीर ढंग ने फिर सोच पर्ने अवस्था तीति तीव्रता पूर्वक यह संक्रमण बढ़ी रखा कि इसलिए कुछ बेला यह संक्रमण ले मृत्यु को दर वृद्धि कर दिन सकता अलग हमारा कई स्टेप तलमाथि भेसरी इस अर्थ में हेरा जिस यहाँ साथी अलग गंभीर ढंग ने स्वास्थ्य क्षेत्र को पूर्वाधार विशेष COVID-19 मद्देनजर करेंगे राख्स इस संदर्भ में यहाँ को विकास को लगी हम विगत देखि ना खासगरी बांटे समग्र विस में सांसद एक ठावने कर पहिलो बजेट में नहीं हमी 17-18 बुधे यहाँ का कई महत्वपूर्ण विषय को संदर्भ बांटेका हामी 6 जना प्रतिनिधि सभा में प्रतिनिधित्व करने सांसद मात्र होइन 5 जना हामी वर्गीय समेत का मान्यजीहरु सहित को हामी संयुक्त निवेदन दिएर मागहरु यो आवश्यकता छ गरी अञ्चल हस्पिटल को संदर्भ में विशेषज्ञ सेवा सहित को आधुनिक हस्पिटल र स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित को अवधारणा का साथ अगाडि जानु पर्छ भनेर अलि जोरदार ढंग ने आवाज पहिलो बजेट देखि नै हामीले उठाउँदै आएका छौं। त्यसलाई निरन्तर ढंग ने हरेक बजेट में हामीले एउटा भन्दा उठाइरहेका छौं र भोलि हामी त्यो दिशातिर जानै पर्छ। हामीले यतातिर सोध्नु पर्ने हुन्छ र मलाई लाग्छ प्रदेशलाई दिइसकेको हस्पिटल पनि सांसदहरुको केन्द्रीय सांसदहरुले खेलेको पहल कदमकै कारण हो। तत्कालीन मन्त्रीजी पनि धेरै हस्पिटलपट्टि रहेको उहाँको पोजिटिभ सकारात्मक धारणा पनि र सरकारले पनि टोटली त्यो आवश्यकता बोध गर्नु किनकि पश्चिम नेपालमा एउटा विशेषज्ञ सेवा सहितको महत्वपूर्ण हस्पिटल आवश्यक छ भन्ने कुराको बोध गरेर नै भेरी हस्पिटल केन्द्रीय हस्पिटल में सूचीकृत भयो। विशेषज्ञ सेवा सहित को केन्द्रीय हस्पिटल बनाने भनेर भन्ने र अहिले यो विशेषज्ञ सेवा सहित को विकास करने सोच का साथ केन्द्रीय हस्पिटल को रूप में त्यति खजुराहाटमा रहेको सुशील कोइराला केन्द्रीय अस्पताल समेत केन्द्रीय हस्पिटल में सूचीकृत भयो भने यो नीतिगत रूप से निर्णयगत रूप से महत्वपूर्ण उपलब्धि हो। यद्यपि हाम्रो अगाडि यस्तो पूर्वाधार कति जति सक्दो छिटो कसरी प्राप्त गर्ने यस्तो पूर्वाधार निर्माण हाम्रो ध्यान जान त्यति नै आवश्यक छ। यस वर्ष सरकारले तय गरेको बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाएको छ, कृषिको प्राथमिकताका साथ अगाडि बढाएको छ। त्यस अर्थमा हेर्दा स्वास्थ्य क्षेत्रमा झन्डै 12 अरब रुपैयाँ छ यसको पूर्वाधारको लागि। यद्यपि यो बजेटमा हामीले धेरै हस्पिटलमा कति लिएर आउन सक्छौं यसको पूर्वाधार निर्माणको लागि अहिले यो बीचमा त्यसको विनियोजन एउटा रूपले भइराखेकै छ। मलाई लाग्छ धेरै अञ्चल धेरै हस्पिटलमा रहेका पदाधिकारी साथीहरूले जानकारी केही कति पाउनु भएको छ कि छैन यसको विनियोजनको प्रक्रिया निरन्तर छ र हामीले त्यसको बजेट यो 12 अरब स्वास्थ्य क्षेत्रको पूर्वाधारको लागि विशेषज्ञ सेवा सहितको पूर्वाधारको लागि मात्रै छुटिएको बजेटको ठुलो हिस्सा ल्याउन सक्यौँ भने पनि इस हस्पिटल को पूर्वाधार क्षेत्र में एउटा दुर्गामी महत्व राख्न सक्दछ भन्ने मलाई लाग्छ।